जीवनमा सबै थोक आफूले सोचेको जस्तो कहाँ हुन्छ र छोरी, यदि हुने भएको भए सायद भगवान्ले तिम्रो मम्मी अनि मेरो मायाको आयु यति छोटो बनाउँदैन थियो होला। निकै माया गर्नुहुन्थ्यो है बाबा तपाईँ मम्मीलाई, आफ्नो ज्यानभन्दा बढी, तर उनको माया पनि कम थिएन मेरो लागि। बाबा म जहिले पनि सोच्ने गर्छु साँच्चै कस्तो थियो होला त्यो दिन जब तपाईँहरूको पहिलोचोटि भेट भएको थियो। हाम्रो पहिलो भेट जब तिम्रो मम्मीले मलाई एउटा अनौठो गेम सिकाएकी थिइन्। तिमी पनि खेल्ने हो? मलाई यस्तो खेल्नै आउँदैन। म सिकाइदिइहाल्छु नि, कस्तो सजिलो छ, ल यहाँ आऊ। यो थियो कवितासँग मेरो पहिलो भेट, जुन एकदमै रमाइलो थियो। त्योभन्दा पनि रमाइलो यो थियो कि नयाँ स्कुलमा नयाँ साथीहरू पाएँ। कति छिटो हामी एकअर्काको मिल्ने साथी बन्न पुग्यौँ हामीलाई थाहै भएन। त्यही बिचमा मैले नोट गरेँ, सायद कविताको मम्मी हुनुहुन्न थियो। मम्मी मात्र होइन विशाल, मेरो त बाबा पनि हुनुहुन्न। अरे त्यसो भए तिमीलाई सधैँ स्कुल छाड्न आउने को हुनुहुन्छ? परेशको बाबा, मलाई सानैदेखि उहाँले पाल्नु भएको हो। त्यो दिन पहिलोपल्ट मलाई थाहा भयो कि कविता अनाथ थिइन्। यो कुराले सायद भित्रैदेखि मेरो मन छोएको थियो। त्यो दिनदेखि झन् धेरै माया लाग्यो मलाई कविताको। त्यसो भए मम्मी साँच्चै नै अनाथ हुनुहुन्थ्यो बाबा? हो, परेशको बाबाले नै उसलाई हुर्काएको थियो, त्यसैले त कविता परेशको परिवारको उपकार तिर्न कहिले पछि हट्दिन थियो। विशाल तिमी जाऊ, म जान्न। तर कविता, तिम्रो यो फाइनल एक्जाममा फेरि आफूले गरेको वर्षभरिको मेहनतलाई किन खेर फाल्न खोज्छ? तिमीलाई त थाहा छँदैछ बाबालाई सन्चो छैन। फेरि जुन बाबाले मलाई यो जीवन दिनुभयो उहाँको लागि त म यस्ता कैयौँ एक्जाम छाड्न सक्छु। तर कविता, बाबाले पछि यो कुरो थाहा पाउनु भयो भने उहाँलाई झन् बढी दुःख लाग्नेछ कि तिमीले उहाँको लागि फाइनल एक्जाम छोड्यो भनेर। फेरि परेश, उसलाई पनि त थाहा छ यो कुरा। त्यो पछिको कुरा हो, अहिलेलाई महत्त्वको कुरा यो हो कि बाबालाई सन्चो छैन र म बाबासँग हुनुपर्छ। जहाँसम्म परेशको कुरा छ, उसलाई मैले भनिसकेँ कि बाबालाई केही पनि नभन्नु भनेर। तिमीलाई जे ठिक लाग्छ त्यही गर विशाल, बेस्ट अफ लक। Thank you. बाबा के सोचिरहनु भएको? ठाउँको अझै दुखिरहेछ? अलिअलि दुख्छ,
कविता कति मेरो सेवा गरिरहन्छु। अहिले त गर्जम गर्ने बेला पनि त भयो नि। बिहेको बारेमा के छ विचार? बाबा, म अहिले बिहे गर्दिन। पहिले पढाइ, त्यसपछि मात्र बिहे। लौ ठिक छ, जे तिम्रो विचार। यो त यो भइहाल्यो, तँ चाहिँ के भएको? अस्ति नै भन्नु पर्थेन मलाई कविताको एक्जाम छ भनेर। मलाई के थाहा त, सोध्नुहोस् उसलाई। वर्षभरि दुःख गरेको आज यही दिन देख्न लागेको छ। किन एक्जाम नदिएको? बाबा, मेरो लागि पढाइ त के, हजुरभन्दा बढी महत्त्वको अरू कुनै चिज छैन। विशाल, तिमीलाई थाहा छ मेरो पुरै जीवनको सबैभन्दा रमाइलो, मेरो आफ्नो लाग्ने क्षण भनेकै यहाँ यसरी तिमीसँग बिताउँदाखेरिका पलहरू हुन्। त्यसो भए अब यो क्षणलाई अगाडि बढाउने जिम्मा पनि तिम्रै हो। मतलब तिम्रो बाबासँग हाम्रो सम्बन्धको बारेमा कुरा गरिहाला। त्यो त म पनि सोच्दैछु, सायद अब चाँडै नै कुरा गर्नु पर्ला। अनि परेश, परेशलाई हाम्रो बारेमा भन्यौ त? छैन भनेको, तर अब उसलाई पनि म चाँडै नै भन्छु। कविता, मलाई थाहा छ तिम्रो बाबाले तिमीलाई यति धेरै माया दिनुभएको छ कि तिमीलाई तिम्रो प्यारेन्ट्सको कहिल्यै याद आउँदैन। तर जुन दिनदेखि तिमी बिहे गरेर मेरो घरमा आउँछौ, तिमीले आफ्नो बाबाको माया पनि बिर्सनेछौ। किनकि म तिमीलाई यति धेरै माया दिन्छु कि तिमीलाई कसैको माया याद रहने छैन। बाबा सुत्नुभयो? सुत्नुभयो। बाबालाई अलि सन्चो पनि छैन। परेश, एकचोटि बरु बाबालाई पुरै चेकअपको लागि पो लैजाने हो कि? हुन्छ, भोलि लैजाउँ। अनि के छ त अगाडिको प्रोग्राम? एक्जाम त बिगारिहाल्यो, फ्युचर प्लान के छ त? परेश आज मुडमा छ जस्तो छ, सायद विशालको कुरा गर्नु ठिक होला। परेश, मलाई तिमीसँग एउटा कुरा गर्नु थियो। के कुरा? अब अगाडि बढ्दिन भन्ने कुरा, या बाबाको माथि यति धेरै उपकार छ कसरी तिर्ने भन्ने कुरा? कहिले मलाई सोधेको छ म के गर्दैछु, के गर्न चाहन्छु भनेर? तिमीलाई यो सब कुराबाट फुर्सद भए पो त भन, के भन्नु छ? त्यो एक्चुली विशाल। के भयो विशाललाई? कुनै सब्जेक्टमा मार्क्स कम आयो? कलेज युनियनको हेल्प चाहियो? के भयो? त्यस्तो के होइन परेश, एक्चुली विशाल। एकछिन है, हेलो, को राकेश? सब ठिक छ यार? ओ गॉड, झन्डै बिर्सेको यार। थ्याङ्क्स म्यान, ओके बाय। थ्याङ्क गॉड राकेशले फोन नगरेको भए यादै नहुने। थाहा छ के कुरा? रानु र महेशको बिहे हुँदैछ। साँच्चै? रानुको बिहे कहिले? कमिङ सन्डे। त्यो दिन कुनै पनि प्रोग्राम राख्ने नि त्यहाँ। रानुको बिहे म मिस गर्छु होला त। म त बरु उसलाई अहिले नै फोन गरेर बधाइदिन्छु। सधैँ सबैको बारेमा मात्र सोच्छ, कहिले मेरो बारेमा पनि त सोचिहेर। कति माया छ यो मनमा तिम्रो लागि भनेर। छोरी,
भगवानले तिमीलाई यति धेरै सुन्दर बनाएको छ, यो सब सिँगारको आवश्यकता नै पर्दैन। बाबा पनि चिया पिउनुहुन्छ? पर्दैन, कहाँ जाने तयारी गर्दैछु? हाम्रो कलेजको साथीको बिहे छ, परेश र म त्यहीँ जान लागेको। अनि बाबा, मैले खाना तयार गरेर किचनमा राखिदिएकी छु, खाना चाहिँ टाइममै खानु होला नि बाबा। ल ल, तिमीले पिर गर्नु पर्दैन, खाइहाल्छु नि। अनि परेश खोइन त? खोइ बाबा, यतिखेरसम्म त आइपुग्नु पर्ने हो, उसैलाई कुरिरहेको हो म पनि। कविता, मलाई धेरै दिनदेखि तिमीलाई केही भन्न मन थियो छोरी। भन्नुहोस् न बाबा। निकै लामो समय भयो छोरीलाई बेहुलीको रूपमा हेर्न मन लाग्यो। आज यसरी सिँगार गरेको देख्दा आफूले आफ्नो मनलाई रोक्न सकिएन। बाबा, मलाई पनि तपाईँसँग एउटा कुरा गर्न थियो। पर्ख, मेरो कुरा सकिएको छैन। सानो पुतली जस्तै थियौ तिमी जब मैले यो घरमा पहिलोपल्ट ल्याएको थिएँ। परेशको मम्मीलाई एउटा छोरीको निकै रहर थियो, तर त्यो रहर पुग्नु अगावै उनले यो संसारलाई त्यागिदिन्। उनको बिछोडमा आफ्नो उरार जीवनमा तिम्रो परेशको मायाले सबै दुःख बिर्सिदिए। अब त एउटै सपना छ, तिमीहरूको घर बसेको देख्न पाऊ, नाति नातिनी मुहार देख्न पाऊ। कविता, रातो साडीमा बेहुलीको रूपमा सजिएर फेरि एकपल्ट यो घर अनि मेरो परेशको जीवनमा आउँछौ छोरी। यो घर अनि परेशको जीवनमा संसारभरकै खुसी भरिदिन्छौ छोरी। विशाल, मेरो जीवनमा मेरो भन्दा बढी बाबाको अधिकार छ। उहाँ नहुनु भइदिएको भए सायद म पनि हुन्न थिएँ। बाबाप्रतिको तिम्रो सम्मानले मेरो मनमा तिम्रो लागि झन् धेरै सम्मान बढेको छ कविता। सायद तिम्रो ठाउँमा म भएको भए पनि त्यही निर्णय लिन्थे जे तिमीले लियो। मलाई थाहा थियो तिमीले मेरो परिस्थितिलाई बुझ्छौ भनेर। मैले तिम्रो साथ पाउने भन्दा पनि जुनसुकै परिस्थितिमा तिमीलाई साथ दिने वचन आफैलाई दिएको छु। जसरी बाबाको इच्छालाई सम्मान दिने निर्णय तिमीले लियो, त्यसै गरी जीवनभर एक्लो रहेर भए पनि तिमीलाई मात्र माया गर्ने वचन मैले लिएको छु। तर बाबा, तपाईँले मम्मीलाई त्यति नै बेला किन रोक्नु भएन? किनकि उनको मनमा बाबाप्रति निकै सम्मान थियो, जुन सम्मानलाई तोड्न लगाएर म उनलाई दुखी बनाउन चाहन्नथे। अनि अनि त्यसपछि के भयो बाबा? त्यसपछि मङ्सिर 15 गते उनीहरूको विवाह सम्पन्न भयो। त्यो दिन परेशको बाबा निकै खुसी हुनुहुन्थ्यो भने आफ्नो सम्पूर्ण खुसी त्यागेर हाँस्ने प्रयास कविताले गरेकी थिए। त्यसपछि बिस्तारै म कविता अनि परेशको परिवारको सम्पर्कदेखि बाहिरिए, त्यो ठाउँ पनि छाडेँ मैले। करिब 4 वर्षको ग्याप पछि रानु मार्फत थाहा पाएँ कि मैले परेशको बाबा बित्नु भएछ र कविताको जीवनमा त्यो सब घटेछ जुन नघट्नु पर्ने थियो। के हो यस्तो? मलाई यत्रो ठुलो धोका दिनुको अर्थ के हो? विशालसँगको तिम्रो प्रेम सम्बन्ध मलाई आज थाहा हुँदैछ। किन दिएको मलाई यत्रो ठुलो धोका?
भन। मैले तिमीलाई धोका दिएको होइन परेश, विशालसँग मेरो जुन सम्बन्ध थियो त्यो बिहे अघि मात्रै थियो। तिमीसँग बिहा गरेपछि मैले पुरै इमान्दारीका साथ आफूलाई तिमीमा समर्पित गरेकी छु। यो कुरा तिमीले मलाई बिहे अगाडि पनि भन्न सक्थ्यौ, किन भनेनौ? जुन मान्छेले मलाई यतिका वर्षसम्म ढाक्दै आएको छ त्यो मान्छेलाई मैले किन विश्वास गर्ने? किनकि म तिम्रो श्रीमती हो, बाबाको के इच्छामा मैले चुपचाप तिमीसँग बिहे गरे। मेरो मनमा अरू कोही छैन। यसको मतलब तिमीले बाबाको मन राख्न मात्रै मसँग बिहे गरेको? मेरो कुनै महत्त्व छैन होइन? तिमी किन यसरी सोच्दैछौ परे? किनकि आज मैले तिम्रो असली रूप थाहा पाएँ। तिमीलाई माया गर्नु, तिमीलाई आफ्नो ठान्नु सब एक काम थियो। कविताको जीवनमा कालो बादलको सुरुवात यहीँबाट भएको थियो। हाम्रो प्रेम सम्बन्धको नाममा परेशले बारम्बार कवितालाई यातना दिन थालेको रहेछ। एक दिन अचानक रानुको फोन आयो, ऊ अर्जेन्टली मसँग भेट्न चाहन्थ्यो। त्यो दिन रानुबाट मैले थाहा पाएँ कि मानसिक तनाव बढ्दै गएपछि परेशले रक्सीको सहारा लिन थालेछ। एक दिन उनीहरू बिच फेरि ठुलो झगडा परेछ। रक्सीले माथिको अवस्थामा सही गलत छुट्याउन नसक्दा परेशले हतियार प्रयोग गरेर पहिले कविता त्यसपछि आफूलाई समाप्त पारेछ। विशाल, कविताले जानुभन्दा अगाडि एउटा चिनो छोडेर गएको छ। चिनो? कस्तो चिनो? जुन दिन मैले पहिलोपल्ट तिमीलाई भेटेँ यस्तो लाग्यो जीवन जिउने एउटा नयाँ बहाना भेटेँ मैले। बाँकी कुनै कमी रहेन जीवनमा। वर्षौँ अघि मैले गुमाएको कविताको मायालाई आज फेरि कविताको छोरीको रूपमा पाएको आभास भइराखेको थियो मलाई। त्यो दिनदेखि आजसम्म त्यस्तो कुनै इच्छा छैन तिमीलाई माया गर्नु बाहेक। आज पनि तिमीसँग यो ठाउँमा बसेर तिम्रो मम्मीलाई सम्झँदा मलाई लाग्छ कविता यहीँकै छ हाम्रो साथमा। आई लभ यु बाबा, आई लभ यु। ल ल भयो भयो, बाँकी माया घर गएर देखाउनु। ल उठ उठ, घर जान ढिलो भइसक्यो।